Mangsiabung Gaupalika, Wada number 5 antargat yo Bhanjang bhanne thau thyakka yo hamro ghar dekhi Pansthar jillako Phalgunanda Gaupalika antargat parne yo 16 aun rashtra vibhuti mahaguru Phalgunanda Lingden ji ko yo samadhi sthal Silauti sammako hamro yatra rahne cha dui jana ko hamro yatra single single मर्सकल मा जाने छौ छु भएन यो झोला झर्यो भने चाहिँ नरुनु ओके ल हाम्रो यात्रा सुरु भइसक्यो ठ्याक्कै यो हाइवे यो चाहिँ यहाँ देखि तल दमक जान्छ भने यहाँ देखि माथि यो रवि हुँदै पापलेजुङ सम्मको यो रुट पर्दछ 16 औं राष्ट्र विभूति महागुरु फाल्गुनन्द लिङ्गदेन ज्यूको यो समाधि स्थल सम्मको आजको हाम्रो यात्रा रहनेछ जस यो बाटो एकदमै गजबको छ यो यो बाटोको ट्र्याक खुलेको 3-4 दशक हुँदा पनि विडम्बना यो बाटो अहिले सम्म कच्ची बाटोमै हिँड्नु परेको छ हाम्रो यस्तै छ हेर्नुस् के गर्नु बर्खामा पानीले हिँड्न दिदैन हिउँदमा धुलामे हुन्छ के गर्नु यस्तै छ यहाँ पनि 16 औं राष्ट्र विभूति महागुरु फाल्गुनन्द लिङ्गदेन जीको यो शालिक सम्भवतः विधिवत रूपमा यो महागुरु लिङ्गदेन जीको शालिक पहिलो चोटि यो राखिएको शालिक हो यो यो चाहिँ मङ्सेबुङ गाउँपालिकाको वार्ड नम्बर 3 मा पर्दछ जस आजको यात्रा एकदम गजब रहनेछ किनभने हाम्रो एकदमै मिलनसार मित्र रेडियो मङ्सेबुङ का स्टेशन म्यानेजर पत्रकार सुमन लाउती र मिस्टर दिलीप मेरो यात्रा रहनेछ बिन्दासको यात्रा रहनेछ आज यहीँ पुग्नु पर्छ भन्ने छैन हाम्रो टार्गेट चाहिँ महागुरुको समाधि स्थलसम्मकै रहनेछ यहाँ हाम्रो मित्र उद्योगपति वीरेन लाउती यहाँ पुरै हाँसिरहेछ होइन यहाँ साथी आउँदैछ सुमन ल ठिक छ हजुर ठिक छ ओके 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 ल ल ल ओके थ्याङ्क यू ल हाम्रो यात्रा यहाँ यात्राको क्रममा साथीलाई पनि भेटाइयो साथीहरू पनि अलि पछाडि 16 औं राष्ट्र विभूति महागुरु फाल्गुनन्दकै शालिक अनावरण कार्यक्रम रहेको छ फिदिन नगरपालिका अन्तर्गत पर्ने खलङ्गाटार भन्ने ठाउँमा त्यो चाहिँ यहीँ फागुन माघको 16 गतेको प्रोग्राम रहनेछ हामी माथि माथि नै रहनेछौँ त्यो प्रोग्राममा त्यस साथीहरू पनि आउने कुरा छ जस त्यो प्रोग्रामको पनि अर्को ब्लग मेरो बन्नेछ यस तर बब्बाल बब्बाल एकदम आज चाहिँ अफ रोड बाइकको मजा लिँदै निरन्तर आज यो 11-12 बजीदेखि बेलुकीसम्मको नै अफ रोड यात्रा नै अफ रोडकै यात्रा रहनेछ यस बाटो एकदम धुलो एकदम बढिया रहेछ यस निकै हामी हामी भयो धुलोले है बा गाडी बाइकको चक्का स्किडिङ भएर फेरि अलिकति अल्को छ नि त बाइक होइन हामी अलिक ज्यानदार पऱ्यो क्या र त्यही भएर पनि हुनसक्छ तर यस लडाउन चाहिँ लडाइएन जस राम्रै सेफली ड्राइभ गरियो तर निकै कष्टकर हुँदो रहेछ एक दुई ठाउँ चाहिँ निकै धुलो साथसाथै अलिकति बाटो पनि अलिक नमिल्या रहेछ जस गजाकुजुक खाल्डाहरू ज्यादा रहेछ
कुनै समय हामी यो हाम्रो ओरिजिनली त हाम्रो जन्मथलो त पाँच थर हो नि त, अनि पाँच थरदेखि आजभन्दा 20-22 वर्ष अगाडि जे होस् यो बाटो हिँडेर आउनुपर्ने हुन्थ्यो। हिँडेर आउँदाखेरि जे होस् यो बाटो सबै जङ्गलले ढपक्क ढाकेको हुन्थ्यो। अहिले के गर्नु, विकासको नाममा भनौँ कि के गरौँ, अहिले जङ्गल एउटै देख्न सकिँदैन। सानो सानो रुख बाहेक ठुल्ठुलो रुख सबै यो गोलियाको नाममा सबै काटेर बेचिसकेको देखिन्छ। आजभन्दा 20-22 वर्ष अगाडि चाहिँ यो बाटोमा हिँड्न पनि डर लाग्थ्यो क्या, त्यस्तो जङ्गल थियो है, कालो हुन्थ्यो, माथि जङ्गल तल जङ्गल जङ्गलै जङ्गल हुन्थ्यो। अब अहिले यस्तो उजाड लाग्दो भइसक्यो है, राति हिँड्नलाई त डर त लागि नै हाल्थ्यो, तर दिउँसो हिँड्नलाई पनि यहाँ चाहिँ डर मर्दो थियो क्या, त्यस्तो खतरा जङ्गल थियो। तर के गर्नु होइन, यस्तै हो अब विकास सँगसँगै। तर यो ठुल्ठुलो रुखहरूलाई कटान गरे पनि यद्यपि बिरुवा चाहिँ रोप्नु पर्थ्यो, तर यहाँ काट्ने काम मात्रै भयो, रोप्ने काम भएन, विडम्बनाको कुरा होइन। यस्तो छ, यस्तो ज्यामरा जत्रो डरमर्दो गाडीहरू कुद्छ हो यस्तो बाटोमा है। हेर्नुहोस् पाउडर उडिरहेछ यहाँ हुस्सु। हाम्रो हिजो अस्ति 2-4 महिना अगाडि पो हाम्रो धरानका मेयर घरका सम्पाङले एउटा टुक्का जस्तै किस्सा एउटा सानो भनेको थियो त्यहाँ बोल्ने क्रममा। तपाईँहरूको माङ्सेबुङमा मैले हेलिकप्टर लिएर आएँ, तर मौसम गडबडीले गर्दाखेरि एकछिन त कहाँ हो के देखिएन, मौसम धुम्मिएर भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो जस्तै गाडी आएको बेलामा त मौसम धुमिए जाइ है, बाटो देखिँदैन, त्यस्तो खतरा गरी धुलो उठ्छ नि त। र अब प्रतीक्षा गरौँ, प्रतीक्षाको फल अवश्य मिठो हुनेछ होइन। अबको केही वर्षमा यो बाटोहरू एकदमै व्यवस्थित रूपमा ढलानको बाटो देख्न सकिनेछ। बाटो खराब। यस अब हामीले आज 3 वटा गाउँपालिका छिचोलेर जानुपर्ने हुन्छ। हामी फाइनली एउटा गाउँपालिका चाहिँ पार गरिसक्यौँ, हाम्रै गाउँपालिका माङ्सेबुङ गाउँपालिका हामीले अब पार गरिसक्यौँ भन्दा पनि हुन्छ। माङ्सेबुङ गाउँपालिका हुँदै अब दोस्रो गाउँपालिका मिकलाजुङ गाउँपालिका हुँदै अब माङ्सेबुङ गाउँपालिका एउटा भइगयो, त्यसरी नै मिकलाजुङ गाउँपालिका, त्यसरी नै फाल्गुनन्द गाउँपालिका र छेउछेउ फिदिम नगरपालिकालाई पनि केही समय फिदिम नगरपालिकाको पनि यात्रा हुनेछ आजको हाम्रो। जस हाम्रो गन्तव्यसम्म अथवा बेलुकीसम्मको हाम्रो यात्रा गर्दाखेरि जस धुलोले सम्भवतः नचिनिने पनि हुन्छ मलाई हामी, किनभने यहाँको बाटोघाटै यस्तै छ होइन। फाइनली अहिले चाहिँ यो ठ्याक्कै हामी अब चाहिँ मिकलाजुङ गाउँपालिका हामी प्रवेश गरेको हो। पाँच थरकै निकै पुरानो चिया बगान अन्तर्गत पर्दछ यो रविको चिया बगान। यो अहिले सर्टकट बाटोको नाममा अहिले चाहिँ यो चिया बगानको बिच बाटो, पहिला चाहिँ यो गोरेटो बाटो थियो, बिच बाटोमा अहिले चाहिँ यो बाटोको ट्र्याक खुलाएको रहेछ। यस यो उतामाथि चिया, तल चिया, चियै चिया छ बिच बाटोदेखि हाम्रो मोटरसाइकलको यात्रा भइरहेको छ।
यस धुलोले मार्ने रहेछ तर यो निकै सङ्घर्षपूर्ण यात्रा होला जस्तो छ धुलोले हानेर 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 बिजोग भइसक्यो यस निकै ओह्रालो बाटो छ निकै गाह्रो छ बर्खामा यो बाटोमा पानी परेको थियो भने यो बाटोमा बाइक त के गाडी पनि कुदाउन सकिँदैन किनभने बाटो पनि अलिक माटो पनि अलिक चिम्टे चिम्टे माटो छ यो चिप्लेर चिप्लेर के हिँडेरै आउँदा पनि अलिकति अलिक खुर भएको अलिकति काँटी भएको चप्पल जुत्ता लाउनु पर्ने हुन्छ यस्तो चिप्लो हुन्छ यहाँ चाहिँ यस तर निकै सुन्दर सुन्दर छ यो ठाउँ यो पाँचथर जिल्लाको सम्भवतः सबैभन्दा राम्रो ठाउँ अलिक बसेको परेको ठाउँ वातावरण हावापानीको हिसाबले भनौँ होइन यो भौगोलिक बनावटको हिसाबले भनौँ हर कुराले सम्भवतः यो पाँचथरकै पहिलो राम्रो ठाउँमा पर्दछ यो रवि बजार भन्ने ठाउँ चाहिँ रवि बजार अलिक पर देखिएको ठाउँ हो त्यो रवि बजार हुँदै जानुपर्ने हुन्छ अहिले चाहिँ यो रवि यो चिया बगानमा अहिले चाहिँ कुदिरहेको छु म तर बाटो जस निकै उकालो कुन इन्जिनियरले गरे हो कोनि थाहा भएन र बाटो जस गजबकै छ उकालो मेन बाटो चाहिँ यो देखिएको बाटो हो यहाँदेखि यो राइट साइड यो उता ठुलो बाटो माथिको चाहिँ उयसो सर्टकटको रूपमा बनाएको बाटो हो माथिको बाटो चाहिँ के भन्नुभयो ल थाहा भएन एउटा गाडी चाहिँ त्यहाँ आउँदै थियो रोकिएको थियो हजुर पिकअप होइन हजुर हजुर ए छैन छैन अब सर्टकटै सर्टकट जानुपर्ने हुन्छ यसरी के गर्नु होइन नेपाली न त परियो यो हिँड्ने बाटोलाई चाहिँ यहाँ सर्टकट बनाएर बिजोग छ यो चिसो चिसो मौसममा रविमा चट्ट कफी खाएर फेरि हामी अगाडि बढ्नेछौँ यो रहेछ यहाँको कफी सप यो फाइनली अहिले पुगिसकेको अवस्था हो यो मेरो भुँडी फुलेको चाहिँ होइन खास बाटोले गर्दाखेरि यस्तो भएको होइन अहिले हामी ठ्याक्कै यो रवि निकलाजुङ गाउँपालिका अन्तर्गत पर्ने यो रवि बजार अहिले हामी चट्ट कफी खाएर फेरि हाम्रो यात्रा पुनः अगाडि बढ्नेछ फेरि फाल्गुनन्द गाउँपालिका अन्तर्गत यो पञ्चमी बजार पाँच थरको निकै पुरानो बजार पञ्चमी बजारमा पुगेर फेरि त्यहाँ हाम्रो थोरै काम छ त्यहाँ पनि केही समय हामी रहनेछौँ अनि त्यहाँदेखि सिधै हामी कहाँसम्म जान्छौँ सुमन सर त्यहाँदेखि हामी सिलौटीपछि हामी आज चोकमागोमा बास चोकमागो त्यहाँ बास हुनसक्छ हेरौँ हाम्रो यात्रा अगाडि बढ्नेछ ल
रवि बजार जस यो बजार पनि अहिले निकै सुकिसकेछ जस जमानामा यो बजार यस्तो बृहत लाग्ने गर्थ्यो अहिले बजार खासै नलाग्दो रहेछ आज हटियाको दिन जस यो रवि बजार चाहिँ बजार एरिया भित्र चाहिँ जस आनन्दको छ धुलो धुवा हुन्न जस यो ढलान गरेको छ आनन्द छ धुलो यति ढलान गरेकोले कति व्यवस्थित रवि बजारलाई देखायो भने तपाईहरु यो भिडियो देखेर पनि अनुमान लगाउन सक्नुहुन्छ यस्तो व्यवस्थित छ रवि बजार जस यो घाम लाग्दाखेरि मौसम ठिकै रहेछ यतिको लेखमा पनि जस आनन्द एकदम न्यानो महसुस भइरहेको छ देखिएको बजार ठ्याक्कै सप्तमी बजार पुरानो बजार अन्तर्गत यो पर्दछ यो पनि एउटा पाँच थर साबिकको यो निगाले अहिलेको मेकलाजुङ गाउँपालिका अन्तर्गत पर्ने यो पुरानो सप्तमी बजार हो यस यो बजार पनि निकै पहिला चाहिँ निकै राम्रो लाग्ने गर्थ्यो अहिले चाहिँ पहिला जस्तो थियो त्यो भन्दा यो बजार पनि अहिले बढ्न सकेको छैन खै किन हो हैन आज भन्दा 12 15 20 वर्ष अगाडि म हिँड्दा पनि यतिकै बजारहरु थियो अहिले पनि यतिकै छ यो बजार खासै बढ्न सकेको छैन पुरानो एकदमै प्रसिद्ध ठाउँ वर्षमा एकचोटि लाग्ने एकदम प्रसिद्ध मेला यहाँ फुङसिङ मेला एरियामा आइपुगेका छौँ यहाँ निकै राम्रो मेला लाग्ने गर्दछ फुङसिङ मेला यो निकै प्रख्यात पनि छ यो फुङसिङ मेला भनेर यतिखेर यो ठ्याक्कै फुङसिङको यो साउरीमा आइपुगेका छौँ मेरो साथी चाहिँ अघि माथि पुगेर हेर्दै हुनुहुन्छ अब यहाँ हामी बसेर सुन्तला खानेछौँ घामको मजा लिनेछौँ त्यस पश्चात फेरि हाम्रो यात्रा अगाडि बढ्नेछ अहिले चाहिँ हामी यहाँ यो सुन्दर फुङसिङ हिले डाँडामा हामी पुगिसकेको अवस्था हो चट्ट अब यहाँ सुन्तला खाएर फेरि हाम्रो यात्रा अगाडि निरन्तर बढ्नेछ निकै प्रख्यात एकदम पुरानो बजार यहाँ चाहिँ वर्षमा एकचोटि लाग्ने गर्छ
Suntola khaincha ani ramailo garincha. Uile hamro bua baje. Khoi mero amale ta 7 din 7 raat dhannasnu bhako ra yo thau. Oh, khup khup nasthyo. Tara mero kahile yo ichha chai pura bhayena. Yaha chai ma pani ek choti chai bharne bhanne ho haina. Kosanga. Nikai paanch tar ko. Kosanga bharne. Haina. Saathi bhai eklai bhaye pani huncha Torni leyo banta ni karwe holanta bata. Nikai prakhyat bazar ho nta. Yo thau ho nta jos bazar ma nikai prakhyat thau ho yo. Yo dharmik area ma pani parcha. Tesaile yo Torni yo esto kura chai nagarau haina. Esto pavitra thau ma aera. Yaha masti ra yo devi thaan raheko cha. Yaha muni devi thaanai cha. Cha cha cha. Yo ekdam prakhyat thau ho ra yaha ko mela paila chai ekdam gajab lagne garthyo bhanthe hamro buhar le. Saat awal macam satu macam, awal yo bayi sak jet malah saat sama waktu, gimana? Aku, contoh lah kayu, apa yang ada ki, pun ambil apa, bagai di bawahnya. Nikai purano bazar pani ho bazar aile hami chirisakeka chhau yo thyakkai 5 tar ra 4 khal ko simana parcha ek side yo daine side 4 khal paryo bhane yo depre side chai 5 tar ko area ho yo pani nikai purano bazar nai ho पुरानो बजार यहाँको निकै प्रख्यात बजार आज पनि यहाँ शनिबार भटिया लाग्दो रहेछ त्यस अब केही समय हामी यहाँ अलमल गर्ने छौ अनि जाने छौ कहाँ बस्नु पर्ने हो सर घुमाउने हो हामी यो गोरपिसे बजार को दृश्य यतिखेर देख्न सकिन्छ यस बजार लागिरहेको छ यस पहिलाको याद आयो तर यद्यपि आज भन्दा 10 15 वर्ष अगाडि यहाँ टाका टाक खचाखच एकदम भिडभिड बजार लाग्थ्यो भने अहिले चाहिँ एकदम सानो मात्र बजार लाग्दो रहेछ हावा निकै गजबले चल्दो रहेछ जस हावाले निकै जाडो बडाको महसुस भइरहेको छ यतिखेर दिन पनि छिपिदै छ जस राके बजार यो ठ्याक्क अहिले म यो पाँचथर र इलामको सिमानामा हिँडिरहेको छु ठ्याक्क यहाँदेखि यो राइट साइड गयो भने इलाम बजार भन्छ नि यो यता लेफ्ट साइड यो पाँच थर फिदिम त्यसै गरी ताफले जाउँ जाने बाटो हो म चाहिँ सिधै यो फिदिमको बाटोतिर अगाडि बढ्दैछु अब केही समय यो कालो पत्रे
बाटो हिँड्नु पर्ने हुन्छ अनि त्यहाँदेखि फेरि ग्राभेल अथवा कच्ची बाटो हिँड्नु पर्छ अब यहाँदेखि पौवा भन्ज्याङसम्म चाहिँ यस्तै पिच बाटो रहेको छ यहाँदेखि अलिकति माथि उकालो फेरि लेफ्ट साइड उकालो ग्राभेल बाटो हिँडेपछि आजको डेस्टिनेसन महागुरुको समाधि स्थलसम्म पुग्नेछ आजको मेरो ब्लग पनि त्यहीँ पुगेर अन्त्य गर्नेछु अहिले ठ्याक्कै यो पौवा भन्ज्याङ भन्ने ठाउँमा आइसकेपछि अब अलिकति मासतिर केही समय सिलिक्काईको बाटो हिँडेर त्यहाँदेखि भने अफ रोड जानुपर्ने हुन्छ साथीहरू अलि अगाडि छौँ भन्ने कुरा आयो यहाँमा जस यो पौवा भन्ज्याङमा निकै जाडो रहेछ अब यहाँ साथीहरूलाई हेर्नुपर्ने हुन्छ यहाँ साथीहरू कहाँ हुनुहुन्छ हेर्दैछु एकदम यहाँ पर्तिर हुँदो रहेछ मोटरसाइकल देखियो साथीहरूको अब यहाँ केही समय फेरि आराम गर्नेछौँ यहाँदेखि पुनः अगाडि बढ्नेछौँ ट्याक्कै पौवा भन्छ चिया नस्ता खाएर फेरि हाम्रो अगाडि बढ्नेछ अब यहाँदेखि ठ्याक्कै हामी बाटो छुट्नुपर्ने हुन्छ ल फेरि यहाँ माथि अब हाम्रो बाटो चाहिँ अब माथिसम्म नै अफ रोड बाटो छ माथि पुग्ने जहाँसम्म मोटरसाइकलको बाटो छ त्यहाँसम्म नै हामी यस्तै बाटो अफ रोड जानुपर्ने हुन्छ अब भने निकै बाटो अप्ठ्यारो छ जस रमाइलो छ बाटो यस्तो छ होइन अब माथि महागुरु चिर्स निन्द्रामा हुनुहुन्छ बाटो जस गजबको छ है गजबको छ जाडो पनि उत्तिकै छ समाधि स्थल चाहिँ अलिकति मासतिर पर्दछ अब यहाँदेखि गाडी बिसाएर अब यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने हुन्छ ठ्याक्कै यो स्थानसम्म मात्रै हाम्रो मोटरसाइकलको यात्रा यहाँदेखि माथि चाहिँ हिँडेर जानुपर्ने हुन्छ झट्ट अब हाम्रो मोटरसाइकल पार्किङ गरेर अब यहाँदेखि सिधै हामी पुकालो महागुरुजीको समाधि स्थलतिर हामी अगाडि बढ्नेछौँ जस यो बाटो निकै व्यवस्थित बनाएको रहेछ निकै व्यवस्थित तरिकाले बनिएको छ यहाँ अगाडि हाम्रो सुमन भाउती र म हाम्रो दुईजनाको आज यात्रा दिनभरको यात्रा पश्चात फाइनली हामी चाहिँ अब यो समाधि स्थल पुगिसकेका छौँ निकै आकर्षक बाटो बनाएको रहेछ यो प्रदेश सरकारको बजेटबाट बनाएको बाटो हो यो सुमन सर आजको यात्रा कस्तो रह्यो यो माङ यात्रा हो कि हजुर एकदमै रमाइलो राम्रो भयो जस्तो बोल्न सक्ने अवस्थामा छु यो बाटो निकै व्यवस्थित बनाएको छ है यो चाहिँ प्रदेशको लगानी हो हजुर र इन्द्रबहादुर आङको अर्थमन्त्री हुँदाखेरि जस्तो लाग्छ मलाई यो हो प्रदेशको लगानी यो सुमन सर यहाँ धमाधम संरचना बन्दैरहेछ यो संरचना चाहिँ यो केको लागि बनेको हो सर यो चाहिँ यस्तो हो हजुर पछिल्लो समयमा चाहिँ के छ भन्दाखेरि हजुर किरा धर्मगुरु लिङ्गदेन आत्मानन्द सिंह चाहिँ हजुर गुरु फाल्गुनन्दको उत्तराधिकारीको रूपमा जन्मिनु भएको छ हजुर अनि यो सिलौटीलाई धार्मिक क्षेत्र बनाउनको लागि
करिब 75 वर्ष लामो समय सम्म चाहिँ यहाँ चाहिँ धार्मिक क्षेत्र बन्न अलिकति नसकेको सँगसँगै किरा धर्मगुरुज्यूको निर्देशनमा अस्ति सावयाङ किरात ठिकु आफ्नो गेन्टाफेक एक महिना लामो सेवा भएपछि त्यो सेवाले चाहिँ युवा खोलियो र त्यो सेवाबाट उठेको संकलन संकलित रकम चाहिँ यहाँबाट चाहिँ यहाँ जग्गा खरिद भयो र अहिले चाहिँ यो गुरु आश्रम हो यहाँले चाहिँ वर्तमान किरा धर्मगुरु लिङ्गेन्द्रनाथ मन्दर सिंह र गुरुआमा सामा पवित्राङमा लिङ्गेन्द्रजीहरूको माङसवारी हुँदाखेरि त्यहाँनिर उहाँहरू बस्नेछौँ र अस्ति माङिम निर्माण गरेर त्यही निर्माण गरेको समयदेखि चाहिँ महाबती पनि प्रचलित छ र सँगै अहिले महागुरु फाल्गुन्दको प्रतिमा स्थापना गर्दै हजुर होइन त्यसलाई चाहिँ संरक्षण गर्नको लागि पनि त्यो ठाउँ आवश्यक रहेको मलाई त गाह्रो हो त सर गाह्रो छ नि सर त्यही भएर तपाईँ फिजिकल एक्सर्साइजलाई पनि अलिकति प्राथमिकता दिनुहोस् भन्दाखेरि तपाईँ साधन बिना कहीं नजाने भन्दा भन्दा अहिले त टोइलेटसम्म मोटरसाइकलमा जानु साधन आउँछ नि गाह्रो छ नि सर स्वर्ण राष्ट्र अभिभूति महागुरु फाल्गुनन्द लिङ्गेन्द्रजी यतिकै रह्यो चिर निन्द्रामा हुनुहुन्छ आजभन्दा लगभग 75 वर्ष अगाडि यही स्थानमा राखिएको थियो यहाँ चाहिँ महागुरु फाल्गुनन्दको शालिक एकदम राख्नको लागि यहाँ नमाधम काम भइरहेको रहेछ जस यहाँ देख्न सक्नुहुन्छ यही ठाउँमा महागुरुको शालिक चारवटा गाडी नै भनेर चाहिँ अहिले निर्देशन भएको छ यो चार सुर सबै सुरलाई देखाएर यहाँ चाहिँ यो महागुरुको समाधि स्थललाई झनै व्यापक पर्यटकीय क्षेत्र र ऐतिहासिक बनाउनको लागि यहाँ धमाधम काम भइरहेको छ यहाँ एउटा चाहिँ महागुरुको शालिक आइसकेको छ यस्तै शालिकहरू चारवटा राखिने भनेर यहाँ निर्देशन भएको छ यहाँ समाधि स्थलमा सेवा पूजा गरेर आजको हाम्रो आजको ब्लग पनि यहीँ अन्त्य भएको जानकारी गराउँदै पुनः अर्को ब्लगमा जोडिने बाचा गर्दै यहाँहरूसम्म बिदा माग्न चाहन्छु सेवाहरू सबैको जय होस्।